राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ हैन। दिगो विकासका प्रारूपका कुराहरू छन्। यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा। सम्मान्य सभामुख महोदय, 1 महिना अघि म तनहुको चुनावी मैदानमा थिएँ। आदरणीय मतदाताहरूसँग भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो, पहिले सांसदहरूबाट घरायसी सहयोग, टोल र वडाका आवश्यकताबारे कुरा राख्दै थियौँ। यसपटक स्थानीय होइन, हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ। आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरी राखिया छ। कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, एक सरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै वातावरण छ। फुल स्टप, कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म। र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्दगतिमा घिचिघिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्त्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै नै हो। नीति तथा कार्यक्रम अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुँदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै शिक्षा, स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्ग विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने, यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई आउट अफ द बक्स थिङ्किङ नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गाभौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले वी क्यान डु अवे र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ हैन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन्। र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188 वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ, त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ।
अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइन, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू। शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसीमाजीले, तर लगभग आफ्नो चासोका सरकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ 3टा अलिक ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु। पहिलो, यो क्षेत्रगत लक्ष्यहरूको हकमा अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17वटा लक्ष्य, 169वटा उपलक्ष्य र करिब सबैलाई मापन गर्नको लागि 300वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै, सरकारको त बजेटै 16-17मा खुम्च्या छ अहिले, तर राष्ट्रिय रूपमै निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले हाम्रो घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर। त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर हैन यो सन प्रेफरेन्सका कुराहरू सबै आएको छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि 30 वर्षपछि। त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एस्पिरेसनल छ, यहाँ पुग्छौँ यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ, तर त्यही मैले अघि पहिलो बुदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ, गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो भएको छ, यसले बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि। पुँजीगतको रेकर्ड के छ? अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ। र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोचेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला। तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रो सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद आयोग बोर्डहरू 216वटामा यसले सयौँ चाहिँ खारेज वा गाभ दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तीनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढ्दियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन् हैन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइन र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागशिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुमै मैले देखेँ त्यो
त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्। तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेको छौँ यहाँ पनि पुगेको छ हैन। यो अलकत्रालाई 100 को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6 मा चाहिँ बन्दो रहेछ। DBST भनेको यो चाहिँ डबल बिटुमिनस सर्फेस ड्रेसिङ करिब 12 मा बन्दो रहेछ। भनेपछि यो अलि सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राजनीति हैन, यो विकृत निर्माण व्यवसायहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ र यसमा पनि राष्ट्रिय पुनर्निर्माण पूर्वाधार प्राधिकरण इत्यादि बहस गरेर हामीले नयाँ सिराबाट जाउँ। नीति, नियत र क्षमता यी तीनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जनै 65 जनै सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। धन्यवाद।